ल यहाँ हेर त बोर्डमा अब यो क्वेशन 2081 मा सोधेको थियो रेगुलर एग्जाममा है। क्वेशन सजिलै छ। यस्तो खालको क्वेशन हामीले यो भन्दा अगाडिको भिडियोमा अगाडिको क्लासमा गरेका थियौं। अब यो क्वेशन सल्भ गर्ने तरिका हामीलाई थाहा छ होला, स्टेप पनि हामीलाई थाहा छ। अब यो क्वेशन सल्भ गर्दा सिंगली डिजाइन गर्ने कि डबली डिजाइन गर्ने भन्ने कुरा हामीलाई थाहा छ अहिले छैन। जस्ट हामीलाई के थाहा छ भने यसले भनेको छ एउटा रेक्टेंगुलर बीम डिजाइन गर्नलाई जसको इफेक्टिभ स्प्यान कति दिएको छ 6 मिटर दिएको छ। गिभनबाट नै सुरु गरौँ है। एल इफेक्टिभ कति भनेको छ 6 मिटर भनेपछि इफेक्टिभ स्प्यान फाइन्ड गर्नु परेन मैले। अर्को कुरा के भन्दैको छ सुपर इम्पोज्ड लोड 81 किलो न्यूटन पर मिटर दिएको छ र कतै पनि मोमेन्टको कुरा गरेको छैन यसले भनेपछि यसले मलाई मोमेन्ट दिएको छैन। यसले मलाई के दिएको छ लोड दिएको छ। लोडमा पनि टोटल लोड दिएको छैन यसले मलाई के दिएको छ यहाँ सुपर इम्पोज्ड लोड मात्रै दिएको छ। र अर्को कुरा के भन्दैको छ भने साइज अफ द बीम इज लिमिटेड टु यति भनेर। लिमिटेड भनेको यो भन्दा यो 300 बाइ 700 भन्दा बेसीको साइज हामीले हाल्न मिल्दैन। भनेपछि यदि मोमेन्ट जुन बाहिरबाट आइराछ त्यो मोमेन्ट चाहिँ एमयु लिमिटिङ भन्दा बेसी भइदियो भने यसको डाइमेन्सन चेन्ज गर्न मिल्दैन। त्यति बेला हामीले के गर्नुपर्छ डबली नै डिजाइन गर्नुपर्छ भन्ने कुरा चाहिँ यो क्वेशनले भनेको छ हामीलाई। अरु कुरा के भनेको छ भने M20 ग्रेड कन्क्रिट युज गर्न भनेको छ र FE 415 ग्रेड स्टिल युज गर्न भनेको छ है। ल यहाँ हेरौँ बी दिएको छ मलाई कति 300 mm र यो सानो डी दिएको छ कि ठुलो डी दिएको छ मलाई। यो मलाई सानो डी दिएको हो कि ठुलो डी दिएको हो ठुलो डी। कसरी थाहा पायौं हामीले क्वेशनमा चाहिँ इफेक्टिभ भनेर दिएको छ त डाइमेन्सनमा छैन। यसले चाहिँ स्प्यानको लागि मात्र इफेक्टिभ भने हो जुन कि एल इफेक्टिभ छ भनेपछि यसले मलाई के दिएको छ ठुलो डी कति 700 mm र M20 छ भने FCK कति भयो 20 न्यूटन पर mm स्क्वायर र FY कति भयो 415 न्यूटन पर mm स्क्वायर। यतिसम्म ठीक छ है। अब त्यस पछाडि हाम्रो काम के हुन्छ भने सबभन्दा पहिला त मोमेन्ट फाइन्ड गर्नु पर्यो अनि मात्रै थाहा हुन्छ सिंगली डिजाइन गर्ने कि डबली डिजाइन गर्ने। मोमेन्ट फाइन्ड गर्नलाई टोटल लोड फाइन्ड गर्नु पर्यो हामीले। टोटल लोडको लागि यहाँ सुपर इम्पोज्ड मात्रै दिएको छ। डेड लोड फाइन्ड गर्नु पर्यो। डेड लोड भनेको सेल्फ वेट है। अब सेल्फ वेट फाइन्ड गर्नलाई अरु कुरा हामीले के एज्युम पनि गर्नुपर्छ यसमा जस्तै कि जस्तै इफेक्टिभ कभर टेन्सन रेन्फोर्समेन्टको लागि र कम्प्रेसन रेन्फोर्समेन्टको लागि हामीले त्यो सुरुमै गरिहालौं। अज्युम इफेक्टिभ कभर टु टेन्सन रेन्फोर्समेन्ट as well as compression reinforcement to be 50 mm। मैले दुईटैको लागि इफेक्टिभ कभर कति एज्युम गरिहाले 50 mm। 50 mm एज्युम गरे भने therefore D is equal to D minus 50 mm। यो भनेको 700 mm माइनस 50 mm गर्छु भने कति आउँछ 650 mm आउँछ। एन्ड डी ड्याश पनि कति छ हाम्रो 50 mm छ। यतिसम्म ठीक छ। यतिसम्म ठीक छ भने अब हामी जान्छौं हाम्रो स्टेपतिर क्याल्कुलेसन अफ फ्याक्टर्ड लोड एन्ड फ्याक्टर्ड मोमेन्ट। ल फ्याक्टर्ड लोड कति आइराछ र फ्याक्टर्ड मोमेन्ट कति आइराछ त्यो कुरा क्याल्कुलेट गर्नु पर्यो। एक नम्बरमा सेल्फ वेट। सेल्फ वेट भनेको डेड लोड हो। डेड लोड कसरी फाइन्ड गरिन्छ युनिट वेट अफ आरसीसी इन्टु वेट अफ आरसीसी इन्टु टोटल डेप्थ। युनिट वेट अफ आरसीसी कति छ 25। युनिट के हुन्छ किलो न्यूटन पर क्यूबिक मिटर इन्टु बी कति दिएको छ क्वेशनमा
बी दिएको छ 300 mm, 300 mm भनेको 0.3 मिटर र क्यापिटल डी कति दिएको छ 700, 0.7 मिटर। यसलाई सल्भ गर्छौ भने 5.25 कति 25 इंटू 0.3 इंटू 0.7 कहाँ छ क्यालकुलेटर तिमीहरूको 5.25 5.25 किलो न्यूटन पर मीटर। त्यसै गरी नंबर 2 मा सुपर इम्पोज्ड लोड कति दिएको छ क्वेशनले यहाँ हेर त सुपर इम्पोज्ड लोड क्वेशनले कति भनेको छ 81 किलो न्यूटन पर मीटर। सुपर इम्पोज्ड लोड इज इक्वल टू 81 किलो न्यूटन पर मीटर। यो मलाई क्वेशनमै दिएको छ, गिवन इन क्वेशन। नंबर 3 मा टोटल लोड भनेको डेड लोड प्लस लाइभ लोड। यो भनेको 5.25 छ र 81 छ। 5.25 प्लस 81 किलो न्यूटन पर मीटर, दिस विल बी इक्वल टू 86.25 किलो न्यूटन पर मीटर। यो टोटल लोडलाई मैले डब्लु ले डिनोट गरे है। नंबर 4 मा मलाई चाहिएको छ डब्लुयु। डब्लुयु भनेको के हो फैक्टर लोड है। टोटल फैक्टर लोड कति 1.5 इंटू डब्ल्यू 1.5 इंटू 86.25 कति आउँछ 1.5 इंटू 86.25 गर्छौ भने 129.375 129.375 किलो न्यूटन पर मीटर। अब नंबर 5 मा टोटल फैक्टर्ड मोमेंट। टोटल फैक्टर्ड मोमेंट लाई हामीले MU ले डिनोट गर्छौं। दिस इज इक्वल टू WU इंटू L इफेक्टिव स्क्वायर डिवाइडेड बाई 8। WU कति आएको छ 129.375 इंटू L इफेक्टिव कति दिएको छ क्वेशनले L इफेक्टिव दिएको छ मलाई 6 मिटर। यो भनेको 6 को स्क्वायर डिवाइडेड बाई 8 कति आउँछ 582.1875 582.1875 किलो न्यूटन मीटर। दिस विल बी इक्वल टू 582.1875 इंटू 10 को पावर 6 न्यूटन mm। यतिसम्म त केही डाउट छैन होला? डाउट छ छैन? नेक्स्ट स्टेप के छ हाम्रो क्यालकुलेसन अफ FSC है। FSC क्यालकुलेट गर्नलाई हामीलाई के को रेशियो चाहिन्छ D डैश बाई D को रेशियो चाहिन्छ। D डैश बाई D इज इक्वल टू D डैश 50 D कति छ 650 गर्छौ भने 0. कति आउँछ 0.076। अब हामीले के गर्छौ भने टेक द नेक्स्ट हायर भ्यालु। अब तिमीहरुले टेबलमा त्यहाँ हेर्न सक्छौ 0.076 ठ्याक्कै भ्यालु दिएको छैन, हामीलाई 0.05 सायद दिएको छ र त्यसपछि 0.1 दिएको छ। अब यो भ्यालु चाहिँ 0.05 भन्दा ठुलो छ, त्यही भएर 0.05 नलिने, कुन भ्यालु लिने देयरफोर D डैश बाई D इज इक्वल टू कति हुन जान्छ 0.1 हुन जान्छ है। यो भन्दा एक हायर भ्यालु। अब फर FE 415 and D dash by D बराबर 0.1 FSC is equal to 353 न्यूटन पर
mm स्क्वायर यति नै छ होला हेर त टेबलमा हो एफएससी को भ्यालु आयो नेक्स्ट के छ हाम्रो क्याल्कुलेसन अफ XU max and MU limiting XU max को लागि for FE 415 XU max by D is equal to कति हुन्छ 0.48 यसको मतलब XU max is equal to 0.48 into D this is equal to 0.48 into 650 कति आउँछ यो आउँछ 312 यो आयो 312 mm from NXG of IS 456 2000 MU limiting को formula MU limiting is equal to 0.36 FCK XU max by D into 1 minus 0.42 XU max by D into BD square यही छ होला है अब भ्यालुहरु पुट गर 0.36 into 20 into 0.48 into 1 minus 0.42 into 0.48 into 300 into 650 को स्क्वायर ल यसलाई सल्भ गर कति आउँछ हरेक क्लासमा एक दुई जना समाजसेवी हुनु पर्यो जसले आफ्नो लेखाइ छोडेर क्याल्कुलेटरमा लागिरहन्छ सरको हेल्प गर्नलाई है कति 349.73 त्यति मात्रै आयो $349.73 into 10 को पावर 6 यति छ अब यहाँ हेर त हाम्रो MU कति आएको छ हेरौँ ल MU कति आएको छ 582 भनेपछि एक्सटर्नल मोमेन्ट यति छ तर सिंगली रेनफोर्स्ड यदि डिजाइन गर्छौ भने एउटा ब्यालेन्स सेक्सनले कतिसम्म थाम्न सक्छ 349 मात्र थाम्न सक्यो भनेपछि सिंगलीले काम गर्छ होला त यहाँ गर्दैन अब दुईटा अप्सन छ एउटा कि त तिमीले डाइमेन्सन बढाऊ अर्को तिमीले के गर डबली गर डाइमेन्सन बढाउन मिल्छ किन मिल्दैन क्वेशनले भन्दिएको छ लिमिटेड भनेर त्यो त्यहाँ लिमिटेड भइसक्यो फिक्स भइसक्यो अब नेक्स्ट के गर्न सक्छौं हामीले डबली गर्ने अब कम्प्रेसन रेनफोर्समेन्ट पनि प्रोवाइड गर्ने यहाँ हामीले के भन्न सक्छौं हियर MU is greater than MU limiting hence design a doubly reinforced beam है MU limiting भन्दा MU ठुलो छ त्यही भएर हामीले के गर्छौं अब doubly reinforced beam डिजाइन गर्छौं ल ठुलो छ भने MU2 को भ्यालु कति हुन्छ MU minus MU limiting MU कति आएको छ भन त 582 point कति 1875 माइनस MU लिमिटिङ कति आयो 349.73 into 10 to the power 6 न्यूटन mm ल माइनस गरेर कति आउँछ यसलाई कति
32.4575 into 10 को पावर 6 न्यूटन एमएम भनेपछि यो जुन 232.4575 into 10 to the power 6 न्यूटन एमएम आइराछ त्यो कसले रेसिस्ट गर्ने हो त्यो चाहिँ अब जुन एडिशनल सेक्सन हामीले एड गर्छौं त्यसमा कम्प्रेसन रेन्फोर्समेन्ट र त्यसको करस्पोन्डिङ टेन्साइल रेन्फोर्समेन्ट त्यो दुईटा मिलेर कति रेसिस्ट गर्ने हो त 232.4575 किलोन्युटन मिटर ल अब यहाँबाट चाहिँ हाम्रो डिजाइन सुरु भयो क्याल्कुलेसन अफ AST भनेर हामीले के बुझाछौं AST is equal to AST1 plus AST2 यो कुरा त हामीले बुझाछौं होला है ल पहिला सबभन्दा पहिले हामीले ल केही फरक पर्दैन AST बराबर AST1 plus AST2 छ यहाँ है अब AST1 को लागि कुन मोमेन्ट युज गर्छौं हामीले कुन मोमेन्ट युज गर्ने त्यसले चाहिँ कुन मोमेन्ट रेसिस्ट गरिरहेछ त्यो त सिंगली को ब्यालेन्स सेक्सन हो नि त AST1 वाला सो ब्यालेन्स सेक्सन को लागि हामीसँग के छ हेर त वी हैव mu limiting is equal to 0.87 Fy AST1 D minus 0.42 XU max यति छ है therefore AST1 कति हुन्छ mu limiting divided by 0.87 Fy D minus 0.42 XU max ल भ्यालुहरु पुट गर्दिम mu limiting कति छ मेरो 349.73 into 10 को पावर 6 divided by 0.87 into 415 into D कति छ 650 minus 0.42 into XU max कति आएको थियो 312 XU max 312 ल 312 यसलाई सल्भ गर त कति आउँछ यो 1866 कति 1866 .5157 युनिट के हुन्छ mm स्क्वायर एरिया छ नि त एरिया छ भने के हुन्छ mm स्क्वायर भयो अगेन AST2 को लागि हामीसँग कुन फर्मुला हुन्छ mu2 बराबर 0.87 Fy AST2 D minus D dash therefore AST2 कति हुने भयो mu2 divided by 0.87 Fy into D minus D dash यसलाई सल्भ गर्दा mu2 कति छ हाम्रो 232.4575 into 10 को पावर 6 divided by 0.87 into 415 into 650 into 50 how much कति 1073 1073.06 ल यति mm स्क्वायर आइदियो भने अब हामीलाई के चाहिएको छ AST बराबर AST1 plus AST2 AST1 कति छ 1866.5157 plus
1073.06 ल जोड भन त कति आउँछ 40 यति छ ल यति छ भने अब हामीलाई के चाहियो त कति एमएम को डाया प्रोभाइड गर्ने हामीले यहाँ 25 को गर्दिन्छौं किन एरिया अलि बेसी छ है 20 को गर्छौं भने धेरैवटा बार आइदिन्छ प्रोभाइड 25 mm डाया बार्स A5 कति हुन्छ ल यो भन त A5 कति 490.87 ल एउटाको यति छ भने देयरफोर नम्बर अफ बार्स कति होला AST डिवाइडेड बाइ A5 AST कति छ 2939.5757 divided by 490.87 5.98 5.98 this will be approximately equal to 6 numbers हामीले कतिवटा बार प्रोवाइड गर्यौं 6 वटा therefore AST is equal to 6 into 490.87 एउटाको यति छ भने 6 वटाको कति हुन्छ 2954 2945.22 mm square यो भयो मेरो प्रोवाइडेड है यति चाहिँ मैले प्रोवाइड गरेको छु hence provide 625 mm dia bars in tension zone हजुर नेक्स्ट हामीलाई के चाहिन्छ अब क्याल्कुलेसन अफ ASC को लागि पनि कुन फर्मुला mu2 बराबर FSC into ASC multiplied by D minus D dash यो सबै फर्मुला कोडमै छ कन्फ्युज नहुने अब यहाँबाट आउँछ ASC is equal to mu2 divided by FSC into D minus D dash mu2 कति छ भन त mu2 कति छ 4575 into 10 को power 6 divided by 353 into 650 minus 50 1097.5 33 mm square अब यति आयो भने यसमा हामीले के गर्छौं प्रोवाइड 20 mm dia bars therefore A5 कति भइदिन्छ pi into 20 को स्क्वायर डिवाइडेड बाइ 4 यो भनेको 314.159 314.159
159 mm square. Therefore number of bars के हुन्छ AST divided by ASC divided by A5. ASC कति छ मेरो 1097.533 divided by 314.159. कति 3.49. कति गफ गरेको तिमीहरु पछाडी कतिवटा प्रोभाइड गर्ने चारवटा प्रोभाइड गर्छ भने therefore ASC provided बराबर 4 into 314.159. यो कति हुन्छ अंदर आधा शॉट लगाए कति 1256.6 mm square. Therefore provide कतिवटा छ 420 mm dia bars. हो गफारी सब भयो. अब नेक्स्ट स्टेप के छ हाम्रो चेक फॉर रेनफोर्समेंट. नंबर 1 मा टेंशन रेनफोर्समेंट को पनि मिनिमम को लागि कोड को कुन क्लोज मा दिएको छ यो 26.5.1.1 को ए मा दिएको छ. के दिएको छ AS is equal to 0.85 BD divided by FY. यति छ भने भ्यालुहरु पुट गर्देऊ 0.85 into 300 into 650 divided by 415 कति हुन्छ 399.39 mm square. यो मिनिमम छ भने हामीले प्रोवाइड गरेको जुन AST छ त्यो यो भन्दा बेसी हुनु पर्छ पक्का पनि. सो यो के हुनु पर्यो लेस देन AST provided. Hence okay. नेक्स्ट हेरौं मैक्सिमम को लागि. मैक्सिमम को लागि कति क्लोज मा दिएको छ 26.5.1.1 को बी नंबर मा दिएको छ. कति दिएको छ भन त 0.04 AST मैक्सिमम के भनेको छ द स्टील इन टेंशन शैल नॉट एक्सीड 4% ऑफ ग्रॉस सेक्शन एरिया. इसको मतलब 0.04 यो भनेको 4% ऑफ ग्रॉस सेक्शन एरिया भनेको के हुन्छ B into capital D. 0.04 into 300 into 700 कति ठ्याक्कै 8400 mm square. This should be greater than AST provided. Hence यो पनि ओके भयो. अब 2 नम्बरमा हामीले के हेर्नु पर्ने छ कम्प्रेसन हैन. यो भयो 2 नम्बरमा. कम्प्रेसिभ रेनफोर्समेन्ट को हामीले मैक्सिमम मात्र हेर्नु पर्छ. यो कति नम्बर क्लोजमा दिएको छ हामीलाई 26.5.1.2 मा छ.
यस सर 26.5.1.2 मा दिएको छ। यसको लागि चाहिँ एएससी म्याक्सिमम कति हुनुपर्छ? 0.04 बीडी सेम भ्यालु छ भने यो पनि कति हुन्छ? 8400 mm square. This is greater than ASC provided. सब ठीक छ ल, यो सबै ठीक छ भने नेक्स्ट स्टेप हाम्रो के हो? अब डिजाइन समरी। ल नेक्स्ट स्टेपमा जाउँ त। नेक्स्ट स्टेप छ हाम्रो के रे? डिजाइन समरी। डिजाइन समरीमा हेर, बी भनेको कति छ? 300 mm। डी भनेको कति छ? 700 mm। क्यापिटल डी। स्मल डी भनेको 650 mm। डी डैश भनेको 50 mm। एएसटी प्रोवाइडेड कति हो? एएसटी प्रोवाइडेड कति? 2940 कि कति छ? 6 ले मल्टिप्लाई गरेर कति आएको थियो? कति? 2945.22 mm स्क्वायर। यसको मतलब 6 वटा 25 mm को हैन? त्यसरी नै एएससी प्रोवाइडेड कति हो? 1256 पॉइंट कति? 63। चारवटा 20 mm डाया बार्स। एसएमआर को के थपिहाल्नु? यहाँ जुन डी डैश छ नि, इफेक्टिभ कभर कति थियो? 50 mm थियो।